ከዚህ ለውጣን ባረኩ ከረተሰ ቡኒ ፍደር ላጣለንስ ሲረላንደስ ተባለይ አንደስ ከዚህ ለውጣን ባረኩ ከረተሰ ቡኒ ፍደር ላጣለንስ ሲረላንደስ ተባለይ አንደስ ይዳር ለአምላቱ ከተቁ ማይቲ ባረባን ሰርባሪ ደና ባሚ ባሚ ወስተቆ ጋርገሪንጻ ተስከርቆ ጋርገሪንጻ ተላል ማፈቆ ጋርገሪንጻ ባሜቆ ጋርገሪንጻ ተበቆ ጋርማ ማሽንቀርተ ኩብሪ ዲየር ተበንስ एकाएक भर्खरै दुर्गा परसाई रिहाई भएको 48 घण्टा नहुँदै दुर्गा परसाई र समर्थकहरूले बालकोट घेराउ गरे। ओलीमाथि आक्रमणको प्रयास, ओली चोर देश छोड भन्दै लखेटे। ससुराको हत्यामा संलग्नलाई भगाएको आरोपमा महिला पक्राउ। छविलाल जोशीराई हिरा सत मुक्त गर्न प्रहरीलाई अदालतको ध्यान आकर्षण। विदेशमा हुँदा महिलाको गोप्य फोटो पठाएर चरित्र हत्या गर्ने युवक विमानस्थलबाट पक्राउ। फेरि भर्खरै काठमाडौँमा दुईजना पुरुष मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। राष्ट्रपति पौडेलले दैवी प्रकोप राहत कोषमा एक महिनाको तलब दिने। मधेस सरकारले बाढी पहिरोमा मृत्यु भएका परिवारलाई 1,00,000 रुपियाँ दिने। एकाएक काठमाडौँका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भर्खरै दिए यस्तो चेतावनी। रवि लामिछाने पक्राउबारे भर्खरै गृह मन्त्री रमेश लेखकले यस्तो भने, खोलाले बगाउँदा एकजना महिलाको मृत्यु घरमा चल्यो रुवावासी। र च्याप्ले खोलामै बिलायो नयाँ घर सर्ने सपना। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टी दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, वैदेशिक रोजगारीमा आउँदा सामाजिक सञ्जालमा जोडिएर गोप्य तस्विरहरू साटासाट भएकोमा पछि तिनै महिलाको चरित्र हत्या गर्ने गरी तस्विरको प्रसार गर्ने एक युवक पक्राउ परेका छन्। वैदेशिक रोजगारीबाट नेपाल फर्कँदै गरेका सुर्खेतको गुरुवाकोट नगरपालिका 5 29 वर्षीय खगेन्द्र एरीलाई नेपाल प्रहरीको साइबर ब्युरोले विमानस्थलबाट पक्राउ गरेको हो। साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थाईका अनुसार एरीले ती महिलासँग सामाजिक सञ्जालमा साथी बनेर कुराकानीका क्रममा म्यासेन्जर मार्फत गोप्य तस्विर साटासाट गरेको र पछि फेक आइडी बनाएर उक्त आइडी मार्फत आफन्त तथा साथीभाइलाई गोप्य तस्विरहरू पठाएर चरित्र हत्या गरेको उजुरी परेको थियो। ती महिलाले एरी विरुद्ध 2079 वैशाख 23 गते उजुरी दिएकी थिइन्। उनलाई पक्राउ गर्न नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गरेको थियो। त्यस्तै दर्शकबिन, काठमाडौँमा दुईजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। गोकर्णेश्वर नगरपालिका 3 सुन्तान खान तारेभिर घलानटोल बस्ने 68 वर्षीय सूर्य तामाङ र दक्षिणकाली नगरपालिका 8 मखुबेसीमा नामथर नखुलेका अन्दाजी 42 वर्षीय पुरुष मृतक अवस्थामा फेला परेका छन्। उनीहरूको शव बुधबार दिउँसो भेटिएको प्रहरीले जनाएको छ। तामाङ सोहिवडाको खोल्सामा मृतक अवस्थामा भेटिएका हुन् भने पहिचान नखुलेका पुरुष मखुबेसी स्थित बागमती खोलाको छेउमा भेटिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, माटोको ढिस्कोले पुरिएर हुम्लामा दुईजनाको मृत्यु भएको छ। दसैँ नजिकैसँगै घर सजावटका लागि माटो किन्ने क्रममा ढिस्कोले पुरिँदा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा जिल्लाको दक्षिण भेगमा पर्ने ताजाकोट गाउँपालिका 3 रामका 25 वर्षीय ध्रुव साई र सोही स्थानकी 24 वर्षकी मनसुन मल्ल रहेकी जिल्ला प्रहरी कार्यालय
हुम्लाका प्रहरी निरीक्षक सुरेश सुवेदीले जानकारी दिनुभयो। उनका अनुसार दसैँमा घर सजावटका लागि घरभन्दा आधा घन्टाको दूरीमा रहेको औलको सियाडी खोलामा माटो खन्न गएका उनीहरूको बुधबार बिहान ढिस्कोले पुरेर ज्यान गएको हो। उनीहरूसँगै गएका अर्को एक स्थानीय लालबहादुर साई सामान्य घाइते भएका छन्। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने मृतकको शव जिल्ला अस्पताल हुम्लामा पोस्टमार्टमको लागि पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन मधेस प्रदेश सरकारले प्रदेशमा वर्षाका कारण बाढी पहिरो र डुबानमा परेर मृत्यु भएकाको परिवारलाई 1,00,000 रुपियाँ राहत दिने भएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशमा विपदमा परेर मृत्यु भएकाको परिवारलाई 1,00,000 रुपियाँ दिने निर्णय भएको जानकारी दिए। उनले एकदार प्रणालीबाट उक्त राहत विवरण गरिने पनि बताए, जसका लागि 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीमा कतार गएको जेठो छोरा केशव आइतबार घर फर्कदै थिए। आफ्नो पनि पेन्सनको कागजात मिलाउनु थियो। 3 वर्षदेखि निर्माणित बुटोलको घर सम्पन्न हुनै लागेकाले परिवारमा उत्साह थियो। वर्षौँदेखि घरको झुपडीमा बसेका कुमाल समुदायलाई पक्की घर बनाउन सर्ने योजना नौलो हो। आर्थिक रूपमा विपन्न कुमाल समुदायमा जन्मेका इन्द्र बहादुरले समुदायकै पहिलो पटक पक्की घर बनाएका थिए। 30 वर्षसम्म भारतीय सेनाको जागिरपछि 3 वर्षअघि निवृत्त भएर फर्केपछि उनले बुटोलमा घर बनाइरहेका थिए। घर सम्पन्न गर्ने छोरा विदेशबाट आउने र सबैलाई बोलाएर गृह प्रवेश घर पैँचो गर्ने उनको योजना धादिङको छ्याप्ले खोलाले पहिरोले बगाइदिएको छ। बागलुङको बडीगाउँ गाउँपालिका 2 दुनियाँका 50 वर्षीय इन्द्रबहादुर राणा कुमार र 40 वर्षीय हेमकुमारी बुटोलबाट काठमाडौँ जाँदै गरेको गाडीमा गत शुक्रबार पुरिएका हुन्। उनीहरू दुवैको घटनास्थलमै मृत्यु भएको थियो। मङ्गलबार बडीगाड र खडवाङ स्थित बडीगाड खोला र दरम खोला सँगमा राणा दम्पतिको अन्तिम संस्कार गरिएको छ। यहाँ कुमार राणा समुदायकी बस्ती छ। अधिकांश कुमारका समुदायका घर झुप्रा छन्। ज्याला मजदुरी गरेर खाने भएकाले धेरैको पक्की घर बनाउन सकेका छैनन्। इन्द्र बहादुर भारतीय सेनाका जागिरे भएकाले आर्थिक रूपमा सबल थिए। आर्थिक क्षेत्र सुधार भएपछि उनले सामाजिक सेवामा पनि लगानी बढाएका थिए। मृतक राणाका 3 भाइ छोरा रहेका छन्। त्यस्तै दर्शकबिन ससुराको हत्यामा संलग्नलाई भगाएको आरोप मोरङबाट एकजना महिला पक्राउ परेकी छिन्। इलाका प्रहरी कार्यालय पथरीका डिएसपी मोहन विक्रम दाहालका अनुसार मोरङको पथरी शनिश्वर नगरपालिका 7 की 30 वर्षीय सुषमा राईलाई पक्राउ गरिएको हो। पथरी शनिश्वर 7 मायालु चौकमा ससुराको हत्या गर्ने युवकलाई भाग्न सहयोग गरेको आरोपमा सुषमालाई पक्राउ गरिएको उनले बताएका छन्। भित्र घरभित्रै हत्या गरिएको अवस्थामा 60 वर्षीय चन्द्रबहादुर तामाङको शव गत असोज 5 गते बिहान फेला परेको थियो। आफ्नै घरको प्यासेजमा रगतमा डुबिरहेको अवस्थामा चन्द्रबहादुरको विवश शव भेटिएको हो। टाउको र चिउडो लगायत शरीरका विभिन्न भागमा धारिलो हतियारले प्रहार गरी उनको हत्या गरिएको डिएसपी दाहालले जानकारी दिनुभयो। उनका अनुसार चन्द्रबहादुरको हत्या आफ्नै ज्वाइँ 27 वर्षे रबिन राईले गरेका हुन्। घरमा सँगै रक्सी सेवन गरेपछि सामान्य विवाद भएको र रबिनले ससुराको हत्या गरेको प्रहरीले जनाएको छ। घटनापछि फरार भएका रबिन भोलिपल्ट धनकुटाको मूलगाडबाट पक्राउ परेका थिए, तर ससुराको हत्यापछि उनलाई सुषमाले भगाएको जानकारी डिएसपी दाहालले दिए। ससुराको हत्या गरेपछि सुषमाको घरमा पुगेर रबिनले घटनाको जानकारी गराएछन्। त्यसपछि सुषमाले नै उनलाई भगाउन भूमिका खेलेको पत्ता लाग्यो। गाडी भाडा बापत 200 रुपियाँ समेत लिएर पठाएको यकिन भएको छ। रबिनलाई भागेर आफन्तको घरतिर जाँदै गर्दा फेला पारिएको थियो।
उनले भने दाहालले घटनाका बारेमा प्रहरीलाई खबर गर्नुपर्नेमा चुपचाप बसेर उल्टे हत्यामा संलग्नलाई भगोना भूमिका खेलेका कारण पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याइएको बताएका छन्। उनका अनुसार सुषमा विरुद्ध कर्तव्य जान कसुरको मतियारका रूपमा मुद्दा चढ्न अदालतबाट म्याद थप गरेर अनुसन्धानको थप प्रक्रिया अघि बढाइएको छ। रबिनकारी बयानका आधारमा सुषमालाई प्रहरीले मङ्गलबार घरबाटै पक्राउ गरेको हो। उनीहरू बीचमा यसअघिदेखि नै चिनजान रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनका पति जम कुमार राई वैदेशिक रोजगारीमा दुबईमा छन्। सुषमाका एक छोरा र दुई छोरी छन्। रबिन आफ्नै ससुराली घरमा ससुरासँगै बस्दै आएका थिए। रबिनको घर पनि ससुराली घर नजिकै छ। चन्द्रबहादुरकी छोरी रबिनकी पत्नी विदेशमा रहेकी प्रहरीले जनाएको छ। चन्द्रबहादुर र बहादुरका दुई छोरा एक छोरी र पत्नी छन्। पत्नी र छोराछोरी सबैजना विदेशमा रहेको डिएसपी दाहालले जानकारी दिनुभएको छ। मृतक चन्द्रबहादुरको शवको पोस्टमार्ट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको थियो। उनको हत्यामा संलग्न ज्वाइँ रबिन विरुद्ध कर्तव्य ज्यान मुद्दा चढ्न अनुसन्धान भइरहेको जानकारी डिएसपी दाहालले दिए। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले सूर्य दर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका छविलाल जोशीलाई धरोटी वा जमानतमा छाड्ने कानुनी व्यवस्था रहेको भन्द्र प्रहरीको ध्यान आकर्षण गराएको छ। बुधबार न्यायाधीशहरू तिलक प्रसाद श्रेष्ठ, अब्दुल अजिज मुसलमानको इजलासले दसैँ बिदा सुरु हुन लागेको भन्दै धरोटी वा तारेकमा छाड्न ध्यान आकर्षण गराएको हो। जिल्ला अदालत कास्कीले उनलाई 27-17 असोजसम्म हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। छविलाल जोशीको परिवारका तर्फबाट परेको बन्दी प्रत्यक्षकरण रिटको सुनवाई गर्दै सर्वोच्चले उनलाई गैर कानुनी हिरासतमा राखेको भन्न भन्ने नमिल्ने ठहर गरेको छ। त्यस्तै दर्शकबिन, दुर्गा परसाई रिहाई भएको 48 घन्टा नहुँदै दुर्गा परसाईले देशभर गरेका छन् भयङ्कर आन्दोलनको घोषणा। केपी शर्मा ओली सरकारले भ्रष्टाचारीहरूको संरक्षण गरेको र सर्वसाधारणलाई दुःख दिएको भन्दै यो सरकारलाई बङ्गलादेशकै सरकारलाई जस्तै लखेट्नुपर्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणमा ठुला भित्रभित्रै गोप्य सहमति गरेर आएको पनि उनले आरोप लगाए।